दर्शक वृन्द नमस्कार, कार्यक्रम समृद्धि में स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। स्थानीय स्तर को दिगो विकास र रूपांतरण में केन्द्रित कार्यक्रम समृद्धि में आज हामी रामेछाप जिला को मन्थली नगरपालिका में भइरहेको दिगो विकास, पर्यटन, कृषि, पशुपालन र समसामयिक विषय में तैयार पारिएको विशेष सामग्री प्रस्तुत गर्दै छौं। बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लामा पर्दछ मन्थली नगरपालिका। जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा स्थानीय तहको पुनर्संरचना पश्चात साबिकका 11 गाविसलाई समेटेर 14 वडा कायम गरिएको छ। पूर्वमा रामेछाप नगरपालिका, पश्चिममा खाणादेवी गाउँपालिका, उत्तरमा दोलखा जिल्ला र लिखु तामाकोसी गाउँपालिका र दक्षिणमा रामेछाप नगरपालिका र सिन्धुली जिल्लासँग सिमाना जोडिएको छ। 211.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मन्थली नगरपालिकामा 2068 सालको जनगणना अनुसार 45,416 जनसङ्ख्या छ। रामेछापका चिसापानी, मन्थली, भटौली, भलुवाजोर, पकरबास लगायतका गाउँमा माझी जातिहरूको बसोबास छ। किम्बदन्ती अनुसार माझी जातिका छुट्टै एकजना मन नाम गरेका राजा थिए। ती राजा बस्ने थलोलाई मन्थलो भनिन्थ्यो। सो शब्द अपभ्रंश भई पछि मन्थली भएको मान्यता छ। भौगोलिक विविधता र स्रोत साधनको अभावका कारण राजधानीबाट नजिक र जिल्ला सदरमुकाम समेत रहेको भए पनि मन्थली नगरपालिका सेवा सुविधाका हिसाबले अझै विकट मानिन्छ। स्थानीय सरकार गठन भएपछि जनप्रतिनिधिको सक्रियताले मन्थलीको मुहार फेरिन थालेको छ। अहिले मन्थली नगरपालिकाका सबै नागरिकहरूको घरमा विद्युत बलेको छ। खानेपानी एक चरण पुरा भइसकेको थियो। सुक्खा क्षेत्रको कारणले हाम्रा मुहानहरू सुक्दै गए, ग्राभिटी वाटर समाप्त हुँदै गयो, त्यसले समस्या पर्यो। अब हामीसँग नदीबाट लिफ्ट खाने पानी सञ्चालन गर्नुको विकल्प छैन। त्यस्ता थुप्रै आयोजनाहरू कतिपय सञ्चालन हुँदैछन्, कतिपय सम्पन्न भएका छन्, कतिपय टेन्डरका प्रक्रियाहरूभित्र छन्, त्यो चिजहरू हामी जान्छौँ। दोस्रो कुरो, रोजगारी सिर्जना गर्ने कुराहरू महत्त्वपूर्ण हो। जतिसुकै जेसुकै कुरो गरे पनि युवाहरूलाई राख्ने किसिमको नीति भएन भने हामीले चाहिँ नि प्रगति गर्न सक्दैनौँ, समृद्धि हासिल गर्न सक्दैनौँ। हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा ठुलो समस्या के थियो भने निजी आवास पुनर्निर्माणको चाहिँ महत्त्वपूर्ण कार्यभार हाम्रो काँधमा थियो। त्यो निजी आवास पुनर्निर्माण गर्नुपर्ने महत्त्वपूर्ण कार्यभार पुरा गर्नका निम्ति हामीले निर्माण सामग्रीहरू टोल टोलमा पुर्याउनु जरुरी थियो। देशको युवा शक्ति, रामेछापको धेरै ठुलो शक्तिहरू वैदेशिक रोजगारमा भएको, गाउँघरमा बुढाबुढी र साना बच्चा नानीहरू मात्रै भएको र सङ्गठित जुन युवा शक्तिहरू नभएको अवस्थामा पुनर्निर्माण कार्य अगाडि बढाउन हामीलाई गाउँघरमा बाटो पुर्याउनु पर्ने थियो। र त्यस कारणले गर्दा पहिलो वर्षको विकास आयोजनामा हाम्रो महत्त्वपूर्ण ध्यान बाटोघाटो निर्माणतिर चाहिँ हामीले चाहिँ कच्ची बाटाहरू निर्माण गर्न हाम्रो त्यतातिर ध्यान लाग्यो। दोस्रो वर्षमा हामीले रामेछापको समग्र मन्थली नगरपालिकाको मतलब विकास आयोजना सञ्चालन गर्न केही त्यसबाट माथि उठेर अब दिगो विकासलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सोचहरू बन्यो। र दोस्रो वर्ष हामीले केही ठुला आयोजनाहरू, केही देखिने खालका आयोजनाहरू निर्माण गरेका थियौँ र त्यसैलाई कन्टिन्यूको रूपमा हामीले तेस्रो वर्ष बजेट विनियोजन गर्दा लगभग आधाभन्दा जति बजेट हामीले
साना आयोजनाहरुका लागि र झन्डै 60% बजेट ठूला आयोजनाहरुका लागि छुट्याएका थियौँ। तर दुर्भाग्य यही बिचमा चाहिँ हाम्रो देखिने कामहरू हुन लागेको बेलामा कोरोना संक्रमितले विश्वव्यापी महामारीको रूपमा देखा पर्यो। त्यसले गर्दा हाम्रो यो अत्यन्त धेरै काम हुने बेलामा चाहिँ हामी अहिले लकडाउनको स्थितिमा छौँ। मन्थली नगरपालिकाले सडक, विद्युत, खानेपानी र कृषिलाई मूल प्राथमिकतामा राखेर काम गर्दै आएको छ। दूध, मासु र अण्डामा आत्मनिर्भर मन्थली नगरपालिकामा कृषि र पशुपालनका क्षेत्रमा निकै राम्रा कामहरू सुरुवात भएका छन्। आर्थिक समृद्धिका लागि व्यावसायिक खेतीमा जोड दिएको मन्थली नगरपालिकाले किसानलाई सहज सेवा, आर्थिक तथा प्राविधिक सहयोग र अनुदानका कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय तह अन्तर्गत चाहिँ हाम्रो यो संरचना, कृषि संरचना स्थापना भएदेखि चाहिँ अब हामीले अब अलि छिटो छरितो रूपमा किसानहरूलाई अलि सेवा प्रदान गर्न सकेको छौँ जस्तो लाग्छ। जस्तो मेसिनरी औजारहरू अन्तर्गत अब यो मिनी टिलरहरू, अनि अब बिउ बिजनको कुराहरू, अनि अब सामान्य तालिमहरू भयो, अनि अब हामीले अरू दिने भनेको रोग किराहरू व्यवस्थापन, यस्ता कुराहरूमा चाहिँ हामीले सहजीकरण गरिरहेको छौँ। स्थानीय सरकारको दरबिलो साथ पाएपछि मन्थलीका किसान कृषि कर्ममा जुटेका छन्। अब तरकारी खेतीको लागि चाहिँ 50% अनुदानमा यो गोलभेडा खेती गर्नको लागि प्लास्टिकहरू टनेलका लागि प्लास्टिकहरू उपलब्ध गराएको छ। बिउ बिजनहरू चाहिँ निशुल्क वितरण गरिएको छ। नगरपालिकाबाट मल, बिउ, सिँचाइका लागि पोखरी, सिँचाइ आयोजना सहितका सहयोग पाएपछि किसानलाई ठुलो राहत पुगेको छ। नगरपालिका मेयर साहबले पनि अहिले नगर प्रमुखले पनि अलिक प्रयासले प्रयास चाहिँ लिइरहेछ, उसले जोरदार लिइरहेछ। किसानको हितमा हुनुपर्छ र किसानलाई अलिकति अगाडि बढाउनुपर्छ। किसानलाई हामीले गर्नुपर्ने राज्यबाट हुनुपर्ने लगानी गर्नुपर्ने कुराहरू हामी लगानी गर्छौँ, अगाडि बढ्छौँ, यो किसानहरूलाई अगाडि बढाउँछौँ भनेर अलि अगाडि बढिरहेछ उहाँ पनि, अनि हामी पनि त्यही उसमा हामी पनि अगाडि बढिरहेछौँ। पशुपालनमा लागेका मन्थलीका किसानले नगरपालिकाबाट दुधमा प्रति लिटर 1 रुपैयाँ अनुदान पाउँछन्। नगरपालिकाबाट मेयर साहबहरूले चाहिँ हामी केही अनुदानको बाटो चाहिँ खोज्छौँ हामी तपाईँहरूलाई भन्नुभयो, अनि हामीले प्रति लिटर 10 रुपियाँ चाहिन्छ भनेर सम्बोधन गरेका थियौँ, अनि त्यसमा उहाँहरूले 1 रुपियाँ प्रति लिटरलाई स्वीकार्नु भयो र 1 लिटर चाहिँ हामीलाई 1 लिटरको 1 रुपियाँ हामीले दिन्छौँ भन्नुभयो र अनि त्यो छुट्याएपछि पछि यहाँ हामीले चौमासिक भुक्तान गर्ने गर्नुभएको छ। अहिले एक चौमासिकको लिइसक्यौँ हामीले, प्रति लिटर 1 रुपियाँ चाहिँ नगरपालिकाले पनि दिएको छ। नगरपालिकाले मौसम अनुसारको घाँसको बिउ, किसानले पालेका पशुवस्तुको निशुल्क बिमा र दुधमा अनुदान जस्ता लोकप्रिय कार्यक्रम ल्याएपछि मन्थलीका किसान व्यावसायिक पशुपालनमा जुटेका छन्। अहिले स्थानीय सरकार चाहिँ घाँसको बिउहरूमा र यो यी प्राविधिक सहयोगहरूमा राम्रै छ, हामीलाई भन्ने ठाउँ घचघचाउने ठाउँ भएको छ। हामीलाई धेरै प्रोत्साहन गर्नुभयो, सबभन्दा राम्रो गाई फर्मको रूपमा हामीले पुरस्कार पनि पायौँ। मौका आएर नि अब उत्पादन भयो भने 1 लाखदेखि 1.5-2 लाखसम्म जान्छ। धेरै टेवा पुगेको छ किसानको। एउटा गाई मर भने खाल्टामा जान्थ्यो भने त्यो बिमा गरिदिएपछि अब 50 लाखौँ रुपियाँ जोगियो। अब त्यो किसान त खाल्टामा परेन, अब उसले ऋणमा परेन, बिमा कम्पनीबाट केही पैसा त आउने भयो, केही पर्सेन्ट छुटिएर। र घाँसको बिउ पनि कहाँ पाइन्छ, कसो पाइन्छ, कसो सबै किसानलाई थाहा हुँदैन। अब त्यो पैसा चाहियो, त्यो पनि ल्याइन, धेरै राहत मिलेको छ। र दुधमा 1 रुपियाँ हुँदा पनि चौमासिक रूपमा दिँदाखेरि अलिकति केही रकम लिएको जस्तो हुन्छ किसानहरूलाई। अहिलेसम्म त राम्रै छ सर, अब
मेहनत गऱ्यो भने हुँदो रहेछ भन्ने जानकारी भेटियो। विदेशको डलर यहीँ जाने रहेछ। सुक्खाग्रस्त क्षेत्रमा सिंचाइको सुविधा, स्थानीय उत्पादनलाई बजारीकरणको व्यवस्था गर्दै युवालाई पकेट क्षेत्रका कार्यक्रम मार्फत सम्बोधन गरेको मन्थली नगरपालिकाले जमिन नहुनेका लागि कृषि कर्म गर्न जमिन उपलब्ध गराउने नीति लिएको छ। जनप्रतिनिधिले कृषि र पशुपालन मार्फत समृद्ध मन्थली निर्माणको परिकल्पना गरेका छन्। हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेको कृषि नै हो। हामीसँग भएको जमिनलाई व्यावसायिक खेतीमा रूपान्तरण गर्ने हो भने हामी विविधतायुक्त भूगोल, विविधतायुक्त वातावरण भएको हुनाले जुन ठाउँमा जे हुन्छ त्यो लगाउने र त्यसलाई व्यावसायिक खेती गऱ्यौँ भनेदेखि हामी यसमा आर्थिक समृद्धिको दिशामा हासिल गर्छौँ। जस्तो मन्थली नगरपालिका फलफुलको क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छ, त्यसपछि राफ्टिङ योजनाहरू सञ्चालन हुन सक्छन्, उद्योगका रूपमा राफ्टिङ योजना सञ्चालन छ, हामीसँग तामाकोसी छ, के फाँटहरू छन्, लिफ्ट सिँचाइ आयोजना सञ्चालन गरेर हामीले कोशी किनाराका फाँटहरूमा चाहिँ नि उत्पादनशील जमिन छ त्यो जमिनलाई प्रयोग गर्न सक्छौँ, बाख्रा पालन, भङ्गुर पालन व्यवसायहरू सञ्चालन गरेर अगाडि बढ्न सक्छौँ। यसै पनि हामी मन्थली नगरपालिकामा कृषि के अरे दुग्ध व्यवसायमा हामी आत्मनिर्भर छौँ, अन्डा उत्पादनमा हामी आत्मनिर्भर छौँ, मासुमा हामी आत्मनिर्भर छौँ। कृषि उपजको भण्डारण र बजारीकरणमा सहयोग गर्ने उद्देश्यले मन्थली नगरपालिकामा सिस्यान केन्द्र निर्माण गरिएको छ। नगरपालिकाभित्र 8 आधारभूत सडक छन्। ती सडकहरूले मन्थलीका सबै वडा र टोल बस्तीलाई जोडेको छ। ट्र्याक खोलिएका सडकहरू स्तरोन्नति गर्न थालिएको छ। योजनाबद्ध विकासक्रमको अवधारणा अनुसार मन्थली नगरपालिका भित्रका सडक आयोजनाहरू स्तरोन्नतिको चरणमा छन्। मन्थलीको अधिकांश क्षेत्र सुक्खाग्रस्त छ। खानेपानीको पहुँच नभएका क्षेत्रमा लिफ्टिङ मार्फत खानेपानी पुर्याइएको छ। सार्वजनिक सेवा प्रवाहसँगै आन्तरिक कार्य सम्पादनमा नयाँ आयाम थपेको यो नगरपालिकाले सुशासन र पारदर्शिताका सवालमा पनि उत्तिकै ध्यान दिएको छ। बजेटको विनियोजन, पारदर्शिता र उपयोगिताका हिसाबले मन्थलीका सबै 14 वडामा रचनात्मक काम भइरहेका छन्। दीर्घकालीन लक्ष्यका साथ थालिएका योजना र कार्य सम्पादनमा यहाँका जनप्रतिनिधि अहोरात्र खटेका छन्। खानेपानको एकदम अत्यन्तै अभाव भएको बस्ती उठ्ने अवस्था पनि भइसकेको अवस्थामा कसदुरबाट हामीले खानेपानी तल्लो टेकानपुर भनौँ न टेकानपुर मन्थली आसपासलाई खानेपानी ल्याएर वितरण पनि गऱ्यौँ। ट्याङ्की बनाएर अब घर घरै धारा लाने तयारीमा छौँ। अनि हाम्रै पालामा अब सडकहरू स्तरोन्नति साथै पिचको अगाडि पिचको लागि तयारी हुँदैछन्, पिचको टेन्डर भइसकेको छ, 2-3 किलोमिटर सडक पिच हुँदैछ। मन्थली नगरपालिका 2 नम्बर वडामै कबड हलको पनि प्रदेश सरकारको संयोजनमा कबड हल पनि निर्माण हुँदैछ। साथसाथै कृषिको लागि अब यो करम्बुट कृषक महिला समूहहरू लगायतका समूहहरूलाई कृषिमा रहेर कार्य गर्नको लागि योजनाहरू पनि छुट्याएका छौँ। अघिल्लो सालको योजना र अघिल्लो सालको बजेट जति पनि विनियोजित भएर आएको रकमहरू छ त्यो रकम चाहिँ वार्ड नम्बर 4 आएको रकमले चाहिँ हामीले त्यसलाई चाहिँ पूर्वाधार तर्फ र मेन चाहिँ रोडलाई प्राथमिकता दिएर हामीले घर घरमा बाटो लगेर पुनर्निर्माणलाई चाहिँ सुविधा दिलाउँदै अहिलेसम्म त्यो काम गऱ्यौँ। हामी जब निर्वाचित भइसकेपछि जनताका न्यूनतम आधारभूत आवश्यकता र टोलवासीका अपेक्षा र स्थानीय सरकारको लक्ष्य अनुरूप हामीले सबैभन्दा पहिला टोल टोल जोडिने सडक, त्यस पछाडि खानेपानी, त्यस पछाडि यो स्वास्थ्य, शिक्षा
लाई हामीले बढी जोड दियौँ। तदनुरूप हामीले चाहिँ एका दुई टोल बाहेक सबै टोलहरूमा पुग्न सक्ने सडक सञ्जालमा चाहिँ हामी सफल भएका छौँ। मन्थली नगरपालिकाको सातौँवटा चाहिँ एकदम भूगोलले पनि पछि पारेको ठाउँ हो। त्यसमध्ये साबिकका नौवटा वडा छन्। साबिकका नौवटै वडामा चाहिँ नौवटै डाँडा छन्। त्यसमा चाहिँ एकवटाबाट अर्को वडामा जाने माध्यम छैन। त्यसलाई त्यसको पनि फेदी फेदीबाट चाहिँ एउटा मूल सडक नगरपालिकाको पहलमा नगरपालिकाले छुट्याएको बजेटमा चाहिँ एउटा मूल बाटो खन्ने एउटा देखिएको काममा चाहिँ त्यो एउटा देखिएको छ। हामी निर्वाचित हुन साथ पहिलेको पानी ट्याङ्कीबाट 220 मिटर भर्टिकल हाइटमा हामीले माथि अर्को 1.5 लाख लिटरको एउटा ट्याङ्की निर्माण गरेर त्यसमा चाहिँ त्यसबाट अब खासै शाखा लाइनहरू वितरण गरी 240 घर बराबरको उपभोक्ताहरूलाई हामी घरधुरीलाई पानी वितरण गरेर खुवाउने प्रयत्न गरियो। जसअनुसार त्यो नै हाम्रो मुख्य उपलब्धि हो भन्ने जनताले पनि ठानेका छन्। हामी निर्वाचित भएर आइसकेपछि हिजोको हाम्रो ठाउँमा बाटोहरू साना थियो, त्यसलाई स्तर उन्नतिकरण गरेर ठुलो ठुलो बनाएको छौँ र हिजोको दिनमा सर्वदलीय हुँदाखेरि तल र माथिल्लो भनेर विवाद गरेर दुईवटा तिनवटा बाटो खन्दै गर्दाखेरि अहिले टोल टोलमा एउटा बस पनि पुरा नहुने गरी गाडीहरू सञ्चालन हुँदै गर्दाखेरि त्यसलाई चाहिँ हामीले एकदेखि साबिकको एकदेखि 9-9 वडासम्म एउटै बसमा चाहिँ जनतालाई यातायातको सुविधा एउटै बसबारे लियोस् भन्ने हाम्रो उद्देश्य छ र त्यो कामहरू हाम्रो निर्माण चरणमा छ र एउटा वडाबाट अर्को वडासम्म नजोडिएको सडकको पहुँचहरू अहिले हामीले जोड्न लाग्दैछौँ र हाम्रो धार्मिक सामाजिक परम्परा र रीतिरिवाजलाई जगेर्ना गर्दै आन्तरिक र बाह्य पर्यटकहरूसँग जोड्दै र त्यहाँको धार्मिक स्थलहरूको प्रचार प्रसार गर्दै र त्यहाँको कामहरू त्यो धार्मिक स्थलहरूमा चाहिँ हाम्रो निर्माण कार्यहरू अगाडि बढिरहेको छ। मन्थली नगरपालिकाको अधिकांश वडाहरू नै राम्रो अवस्थामा थिएनन्। त्यसमा पनि यो अलिकति पिछाडिएको वडा भएको हुनाले यहाँ विद्युतदेखि लिएर सडकदेखि लिएर यहाँका खानेपानीदेखि लिएर यहाँका धेरै समस्याहरू थिए। यहाँ गाडी आउँदैनथ्यो, कुनै गाडीहरू एउटा मोटरसाइकल पनि हुत्याएर ल्याउनु पर्ने अवस्था थियो। यहाँ चाहिँ हामीले पहिलो वर्ष नै अलिकति ठुलै बजेट लिएर हामीले काम गऱ्यौँ। यो सडकलाई चाहिँ निरन्तर हामीले उन्नत स्तर बढाएर लगेर अहिले हामीले बस गुडाउने बनाएका छौँ। त्यसै गरी चारवटा यहाँ पहिला साबिकको चारवटा वडामा चाहिँ विद्युत थिएन। विद्युत नभएको अवस्थामा चाहिँ हामीले यो तलदेखि नै पोलहरू गाडेर यो लाइन विस्तार गरेर बिजुली पनि हामीले एक वर्षभित्रैमा निर्वाचित भएको एक वर्षभित्रैमा हामीले यहाँ बत्ती बाल्ने काम पनि अहिले सम्पन्न भइसक्यो। हामीले दुईवटा ट्याङ्की बनाएको अवस्था छ र पोल गाड्ने काम सुरुवात भइरहेछ, पाइपहरू झार्ने पनि काम भइरहेछ खानेपानीको सन्दर्भमा कुरा गर्दाखेरि र त्यस पश्चात सडकको कुरा गर्दाखेरि सडक मन्थली गेलु दोरम्बाको कुरा गर्दाखेरि 10 किलोमिटरको स्तर उन्नतिमा 10 किलोमिटर अहिले लगभग भएको छ र सडकको पिच लगभग अहिले मेरो मन्थली नगरपालिकाको 3 किलोमिटरको प्रक्रिया अगाडि बढ्दैछ, बेस बिछाइराखेको छ। खानेपानीको जब लगभग मेरो कार्यकाल नै सम्पन्न हुन्छ, अब सम्पन्न भइसकेको छैन एउटा त्यो खानेपानीको हकमा। सिँचाइको हकमा चाहिँ लिप सिँचाइले 2 वार्ड नम्बर 12 भन्ने ठाउँमा चाहिँ तपाईँ के छ भने कहीँबाट खोलानालाहरू पानी खुला पानी हुने ठाउँ छैन, त्यसले गर्दा लिप सिँचाइकै सुरुवात गरिएको छ। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि मेरो मन्थली नगरपालिका 13 नम्बरको वार्डमा सडक क्षेत्रमा मुख्य सडक फुलासी देवीटार कोइली बरस घर 16 किलोमिटर स्तर उन्नति गरी 2 किलो 3 किलो समथिङ हामी अब टेन्डर लगाएर फिसको तयारीमा छौँ र भित्री सडक चौडाबाटै सोलिङको व्यवस्थापन पनि भित्री रिङ रोडको व्यवस्थापन गरेका छौँ हामीले। हामी निर्वाचित भइसकेपछि चाहिँ तपाईँको अहिले चार यो वार्डमा विगत बाटोहरू थिएन, सडकहरू हामीले पुरा गल्ली अहिले टोल टोलमा बाटो सडक पुऱ्यायो, खानेपानीहरू घर घर अहिले धारा घर घरै पुर्याएको छौँ, अब अहिले पनि निर्माण गरिरहेको छ, अहिले निर्माण हुँदैछ पानीहरू सबैको बाटो पनि आज बनाउँदैछ। भौगोलिक विविधता र आफ्नै छुट्टै मौलिकता भएको मन्थली नगरपालिकामा
शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा पनि गुणस्तरका संकेतहरू देखिएका छन्। स्वास्थ्य संस्थामा पर्याप्त औषधि उपलब्ध गराउनेदेखि स्वास्थ्य संस्था नभएका टोल बस्तीमा सहरी स्वास्थ्य केन्द्र स्थापना गरेर सेवा दिएको छ। औषधिहरू कति आवश्यकता छ, कुन कुन ठाउँमा कुन औषधिहरू जान्छ, अत्यावश्यक सूचीका औषधिहरू हामीले व्यवस्था गर्न सफल भएका छौँ। त्यसै गरी भौगोलिक विकटता भएका ठाउँहरूमा जुन वडामा स्वास्थ्य संस्थाहरू छँदै थिएनन् ती वडाहरूमा पनि हामीले सहरी स्वास्थ्य केन्द्र भनेर मन्थली नगरपालिकाको स्थानीय स्रोत र साधनलाई परिचालन गरेर हामीले स्थापना गऱ्यौँ। र कुनै ठाउँमा वडामा चाहिँ स्वास्थ्य संस्था छ तर त्यो वडाको कुनै एउटा एरिया चाहिँ भौगोलिक विकटता छ, दुर्गम क्षेत्र छ, त्यहाँका व्यक्तिहरूले सेवा लिनको लागि 1.5-2 घन्टा टाढा हिँड्नुपर्छ भने त्यो ठाउँमा पनि हामीले सहरी स्वास्थ्य केन्द्रहरू स्थापना गरेका छौँ। स्थानीय सरकार सक्रिय भएपछि नगरभित्रको शिक्षामा गुणस्तर सुधारका अभियान चलिरहेका छन्। शैक्षिक गुणस्तर सुधारका लागि सरोकारवालाको 40 बुँदे प्रतिबद्धता र नगर प्रमुखसँग प्रहरूले गरेको कार्य सम्झौताले शैक्षिक विकास र गुणस्तर सुधारमा प्रगति देखाएको छ। स्थानीय सरकार गठन भएपछि चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूमा केही परिवर्तन भएको देखेका छौँ। नगरभित्रको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा बढी ध्यान केन्द्रीकृत गरेर 40 बुँदे प्रतिबद्धता सबै सरकारवालाहरूले आफ्नो उसबाट चाहिँ काम गर्ने गरी 40 बुँदे प्रतिबद्धता जाहेर गऱ्यौँ र त्यो प्रतिबद्धता जाहेर गरिसकेपछि हामीले यो चालु आवाको बजेटलाई पनि त्यहीभित्र रहेर केन्द्रीकृत गऱ्यौँ र त्यो सँगसँगै हामीले यो चालु आर्थिक वर्षमा प्रधानाध्यापक र नगर प्रमुखज्यूको बिचमा कार्य सम्पादन सम्झौता गरेर हामीले हाम्रा विद्यालयहरूको क्रियाकलापहरू अगाडि बढाएका छौँ। मन्थली नगरपालिका पर्यटकीय हिसाबले निकै सम्भावना भएको ठाउँ हो। मन्थली विमानस्थलको व्यवस्थापनसँगै आन्तरिक तथा बाह्य पर्यटकको चाप बढेको छ। पूर्वको दोस्रो पशुपतिनाथका रूपमा परिचित थानापति महादेव यही नगरपालिकामा पर्दछ। बैरा महादेवको नामले चिनिने यो ठाउँमा चिच्याएर बर माग्दा मागेको फल पाइने पुरानो किम्वदन्ती छ। यो क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न नगरपालिकाले गुरु योजना बनाएर काम थालेको छ। मनै लोभ्याउने सुन्दर दृश्यहरू देखिने पोखरी डाँडालाई भ्यू टावरको रूपमा विकास गर्दै तिल्के स्थानगढी र घडीवालगढी संरक्षण, चिसापानी भीमसेनथान मन्दिर क्षेत्रमा फुट ट्रेल निर्माण सहितका योजना नगरपालिकाले अघि बढाएको छ। मन्थलीमा यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरू छन्। युवा जनशक्ति व्यवस्थापन, महिला सशक्तिकरण, दिगु विकासका लागि प्राथमिकता निर्धारण सहितका काम गरेर समृद्ध मन्थलीको परिकल्पना गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने योजनामा छन्। पहिलो कुरो जनताको आवश्यकतालाई समेटेर हामी विकास आयोजनाहरूलाई प्राथमिकीकरण गर्नुपर्छ। जस्तो हामीसँग कच्ची बाटाहरू प्रशस्त छन्, यी कच्ची बाटाहरूलाई नगरले के घोषणा गरेको छ भने नगरको हेडक्वार्टरबाट वडा कार्यालय जाने बाटाहरू कागजपत्र गर्नुपर्छ। त्यसलाई 12 महिना सहज आवागमन सजिलो गर्नुपर्छ। दोस्रो कुरो, आज हाम्रो शिक्षा नीतिको कारणले धेरै मानिसहरू आफ्ना छोराछोरीहरूलाई राम्रो शिक्षा दिने नाममा सहर बजार केन्द्रित छन्। हुनेहरू एकदमै हुनेहरू विदेश छन्, अलि कम हुनेहरू केन्द्रमा छन्, अलि कम हुनेहरू प्रदेशतिर सदरमुकामहरूतिर छन्। सबभन्दा सीमान्तकृत जनसमुदायका छोराछोरी पढ्ने स्कुलहरू चाहिँ सबैभन्दा गए गुज्रेका छन्। त्यसैले नागरिकहरूलाई समृद्धि बनाउनका निम्ति, भोलिको पुस्तालाई चाहिँ अगाडि बढाउनका निम्ति शिक्षामा सुधार गर्नुपर्छ। शिक्षामा सुधार नगरिकन हामीले यो बाहिर जाने प्रवृत्तिलाई पनि रोक्न सक्दैनौँ। अनि कमाएको पैसा, अहिले कम्तीमा एउटा जागरण छ, कमाएपछि छोराछोरीलाई चाहिँ राम्रो पढाउनु पर्छ भन्ने एउटा नेपाली जनतामा त्यो विकास भएको छ। त्यस कारण हामीले गाउँघरका स्कुलहरूलाई चाहिँ नि सक्षम र राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। यो चुनौती हामी पुरा गर्नेछौँ। अर्को स्वास्थ्य क्षेत्र महत्त्वपूर्ण चिज के हो भने, मान्छेले सानोतिनो बिरामी भयो भने काठमाडौँ जानुपर्ने अवस्था छ। हामीले के ढुक्क दिलाउनुपर्छ भने सामान्य जनरल रोगहरू हामी यी तपाईँहरूलाई राम्ररी चाहिँ नि सेवा प्रदान गर्छौँ। विशिष्ट प्रकारका विशेषज्ञ सेवासहितका अस्पतालहरूमा जानुपर्ने रोगहरू मात्रै त्यहाँ पठाउन सक्छौँ।
त्यसैले चाहिँ दालाई चाहिँ स्वास्थ्य मतलब स्वास्थ्य क्षेत्रको चाहिँ नि एउटा सुविधा प्रदान गर्नुपर्छ त्यो गर्नु तयारी गर्नुपर्छ त्यसका लागि हामीले चाहिँ स्वास्थ्य सुदृढीकरण आयोजनाको सञ्चालन गर्छौँ र चौथो कुरो के भने सबै चिज त छ खानेपानी व्यवस्थापन गर्न सकेन भने त बस्ती नै हुँदैन त्यस कारण खानेपानीको व्यवस्थापन पनि अत्यन्त महत्त्वपूर्ण हो किनभने गाउँघरमा बस्नको निम्ति पानी त खानु पाउनु पऱ्यो पानी भए बिना त जीवन त हुँदैन त्यस कारण खानेपानी चिजलाई पनि अगाडि बढाउँछु यी सबै चिज गरेपछि अर्को चिज के गर्छ भने आय आर्जनको बाटो पनि खोज्नुपर्छ आय आर्जनको बाटोमा त कृषि पशु कुटीर उद्योगहरूमा जाने हो व्यवसाय पेसा व्यवसायबाट चाहिँ आय आर्जन गर्ने हो त्यसले समृद्धिका आधारहरू तयार गर्दछ यी थोरै कुराहरू मात्रै गर्न सक्यौँ भने पनि यो पहिलो कार्यकाल उपलब्धिपूर्ण हुन्छ कृषिको आधुनिकीकरण पशुपालन स्थानीय कच्चा पदार्थको प्रयोगबाट उद्योग धन्दा सञ्चालनसँगै मन्थली नगरपालिकाले अन्य थुप्रै सकारात्मक र रचनात्मक कामको थालनी गरेको छ दर्शकवृन्द रामेछाप जिल्लाको मन्थली नगरपालिकामा केन्द्रित भएर तयार गरिएको यो सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार